छ र त्यसपछि हाम्रो लगभग 40, 45, 50% कति हुन्छ हामी पछि गरेर गर्छौँ, तर लगभग 35% जति चाहिँ हामी गरिब दुखी निमुखाहरूलाई होइन अनुदान स्वरूप हामीले राहत बाँड्नेछौँ। अन्न फलेको ठाउँमा अन्नै फलाएर होइन, अब अरू अन्न फलफुल फलाइयो भने पछिको दिनमा त्यसको भोलि बेचेर त्यसको के, तर यस्तो हुन्छ हामीले सुरुमा हाम्रो लागत सुरुमा हामीले छुट्याइन्छ, त्यसपछि बाँकी रहेकोलाई मात्र त्यसलाई वर्गीकरण गरेर पर्सेन्टेजमा लिएर चाहिँ हामीले त्यसरी गर्नेछौँ र बाँकी पर्सेन्ट चाहिँ हामी पालिका कोर्समै राख्छौँ, पार्टी कोर्समै, र त्यसले चाहिँ विभिन्न नयाँ नयाँ अब हुन्छ नि कुनै अब भोलि हामीले चाहिँ प्रत्येक वडामा चाहिँ एउटा नर्सरी तयार गर्ने भन्ने छ र त्यो नर्सरी तयार गरिसकेपछि चाहिँ पछि त्यो बेर्नाहरू हामीले विभिन्न तरकारीहरूको होइन विभिन्न बोट बिरुवाहरूको बेर्नाहरू उमारेर चाहिँ हामीले निःशुल्क रूपमा हामीले प्रदान गर्ने, हामी त्यति चाहिँ हाम्रो चुलाचुली बासीहरूलाई चाहिँ त्यति चाहिँ हामीले एउटा सेवा सुविधा प्रदान गर्नको लागि निमित्त चाहिँ हामीले यो कोर्समा चाहिँ केही पर्सेन्ट राख्ने भएको छौँ र अलिकति अब खर्च भइहाल्छ होइन, हिँड्दा गर्दा त्यसको लागि त अलिकति आर्थिकै चाहियो, सबै अब क्युआर मार्फत मात्र गरेर भएन, आत्मनिर्भर पनि बन्नु पर्यो भन्ने हामी स्वयं आफै गरेर पनि गर्छौँ र हाम्रो चुलाचुलीवासीलाई पनि आत्मनिर्भर बनाउनको लागि हामी केही सहयोग बोट बिरुवाहरू बेर्नाहरू उमारेर हामी दिएर त्यो तरिकाले आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा हामी एउटा सन्देश र एउटा त्यो तरिकाले काम गर्छौँ भन्ने छ।